नमस्ते गर्दै न नमस्ते अहिले म पथ्रि बजारमा छु पथ्रि बजारमा दसैँको रमत भइहाल छ वेलकम गाइज अहिले हामी चाहिँ अमर्धको ब्रिजमा छौँ ब्रिज हामी चढ्न गइरहेछौँ अमर्धमा अहिले हामी अमर्धको ब्रिजमा छौँ अमर्धको ब्रिज हामी चढ्दैछौँ अमर्धको यो दृश्य म एक वर्ष अगाडि यहाँ आएको थिएँ होइन यहाँ माछा मार्ने बल्छीबाट माछा मार्ने कालेबुङ केटाहरू माछा मार्दैछन् बर्खायाममा वाल पार गर्नको लागि भनेर बनाइएको ब्रिज निकै सुन्दर छ एक गाउँबाट अर्को गाउँमा पनि जानलाई धेरै सहयोग पुगिरहेछ यो ब्रिजले गर्दाखेरि सजिलो महसुस भइरहेछ बाइकमा बाइक पनि वरपर गर्न सकिन्छ पारी है पारीको दृश्य
फाइनली द ब्लग इज एन्ड होइन तपाईँहरूको दसैँ कस्तो भयो अनि हाम्रो दसैँ चाहिँ यस्तै छ होइन यस्तै भयो यसपालिको दसैँ रमाइलो भयो पिङपिङ खेलियो आफ्नो जन्तुमा भेटघाट भयो आशा गर्छु तपाईँहरूको दसैँ पनि रमाइलो भयो होला भन्दै ब्लग यहीँ अन्त हुनु गइरहेछ अब आगामी ब्लगमा भेटौँला ह्याप्पी दसैँ अल द भ्युवर्स जसले हेर्नुभयो थ्याङ्क यू किप अन सपोर्टिङ अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी जान लाग्न चाहन्छौँ बाई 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 वान टू यता हेर हाँस्ने